नमस्ते सेलेब्स टकको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु म अनिल भनिन्छ सङ्गत गर्नु छ भने मुक्त पुरुषको गर्नुपर्दछ होइन भने सङ्गत कसैको भन्दा गर्नुहोस् बरु एक्लै रहनुहोस् यो कुरा म यसकारणले गरिरहेको छु कि आज हामीसँग आउनुहुने अतिथि आज हाम्रो कार्यक्रममा आउनुभएका अतिथि यस्ता व्यक्तित्व हुनुहुन्छ जसको सङ्गत गर्न म लालायित थिएँ र जसले जीवनको विज्ञान हामीलाई सिकाउनुहुनेछ र उहाँसँगको कुराकानीलाई म सुरुवात गर्न चाहन्छु उहाँ हुनुहुन्छ एलपी भानु शर्मा स्वागत छ सर तपाईँलाई हजुर नमस्कार धन्यवाद तपाईँलाई कार्यक्रममा पाउनको लागि अति नै गाह्रो भएको थियो हाम्रो कुरा लगभग 5-6 महिना अगाडि भएको थियो तर आज भर्खर आउनु भएको छ कार्यक्रममा कता व्यस्त हुनुहुन्छ म यही दैनिक जीवनको आफूलाई हेर्ने त्यसपछि संसारलाई हेर्ने र विभिन्न कार्यक्रमहरूमा व्यस्त थिएँ यो बिचमा मेरो पूज्य पिताजीको पनि देहान्त भयो अनि त्यो कामले गर्दा पनि म लगभग 3 महिना व्यस्त रहेँ त्यसपछि यहाँको माझमा छु म तपाईँको मैले परिचय दिँदा भने जीवनको विज्ञान सिकाउनुहुन्छ भनेर हजुर यो जीवन विज्ञान चाहिँ के हो राम्रो प्रश्न गर्नुभयो हामीले धेरै तरिकाले आफूलाई सम्पन्न बनाउने प्रयास गर्दा रहेछौँ सबैभन्दा मूल कुरा चाहिँ हाम्रो जीवन रहेछ क्या मेरो जीवनभित्रबाट मैले चिने त्यसलाई मैले सम्पन्न बनाउन थालेँ समृद्ध बनाउन थालेँ शान्त बनाउन थालेँ भने त्यसको लहर बाहिर पनि जाँदो रहेछ र जीवन हामीभित्र यति धेरै सम्भावना छन् जुनको कुनै हिसाबै छैन अहिले तपाईँ मसँग कुरा गर्दै हुनुहुन्छ म तपाईँसँग कुरा गर्दैछु तपाईँभित्रको सम्भावनाको कारणले तपाईँ मसँग हुनुहुन्छ म भित्रको सम्भावनाको कारणले म तपाईँसँग छु यो जुन जीवन छ यो जीवनलाई कसरी यसका सम्भावनालाई साकार पार्ने भन्ने विषयमा प्राचीन ऋषिमुनिहरूदेखि लिएर अत्याधुनिक मनोवैज्ञानिकहरूसम्मको खोजलाई एकै ठाउँमा राखेर हामीले जीवनलाई कसरी समृद्ध बनाउन सक्छौँ सम्पन्न बनाउन सक्छौँ शान्त बनाउन सक्छौँ त्यो प्रयास हो जीवन विज्ञान जीवन विज्ञान एउटा अत्याधुनिक आध्यात्मिक केन्द्र हो अत्याधुनिक म किन भनिरहेको छु भने नयाँ कुनै कथा हुन्छ न प्रवचन हुन्छ यहाँ हामी जीवन विकासको लागि गहिरा प्रयोगहरू गर्छौँ र हामी व्यवस्थापन वा म्यानेजमेन्ट साइकोलोजी वा मनोविज्ञान र अध्यात्म स्पिरिचुअलिटीलाई इन्टिग्रेट गर्छौँ एकै ठाउँमा ल्याउँछौँ क्या हामी यसरी हजारौँ व्यक्तिहरूले यसको लाभ उठाउन सक्नुहुन्छ र सबैभन्दा मुख्य कुरा चाहिँ के हो भने हामी ध्यानको गहिराइसम्म प्रयोग गर्छौँ जुनले जीवनलाई पुरै रूपान्तरण गर्छ त आजको दिनमा जीवन विज्ञान केन्द्र तपाईँले हेर्नुभयो भने बाहिरी सुखदेखि लिएर भित्री आनन्दसम्म पदार्थदेखि लिएर परमात्मासम्मको यात्रा हो भारी शब्द प्रयोग गर्नुभयो हजुर त्यो त हामीलाई बुझ्न पनि कठिन हुन्छ सामान्य जनतालाई र जीवन विज्ञानलाई हामीले सरल रूपमा बुझ्नु पर्दा तपाईँका त्यो जीवन विज्ञानमा पनि धेरै तहहरू छन् हजुर व्यक्तित्व विज्ञान ऐश्वर्य विज्ञान अन्य धेरै विज्ञानहरू हजुर तपाईँ गर्नुहुन्छ यसको बारेमा पनि केही भनिदिनुहोस् न यस्तो छ जीवनलाई समृद्ध सम्पन्न र भित्रबाट जोस जागर आँट उत्साह जुन जगाउनु छ नि मनुष्यमा यसको लागि साधारणतया 3 प्रकारका कार्यक्रमहरू हुन्छन् हेर्नुहोस् 3 कोटिका भनौँ न 3 तहका कार्यक्रमहरू हुन्छन् एउटा शरीरलाई व्यवस्थित बनाउनु छ अनुशासित बनाउनु छ र स्वस्थ बनाउनु छ दोस्रो मन छ मनका सम्भावनाहरू छन् त्यो मनलाई पनि एउटा दिशा दिनु छ मनलाई फोकस गर्नु छ र त्योभन्दा भित्र चेतना छ चेतनालाई हामीले चिन्नु छ क्या आफ्नो चेतनालाई चिन्नु छ र चेतना आफ्नो चेतनालाई चिनेर त्यो चेतनासँग एकाकार भएर जीवन जिउनु छ त्यस कारणले 3 प्रकारका कार्यक्रम जीवन विज्ञानमा छन् पहिलो प्रकारको कार्यक्रममा यहाँले देख्नुहुन्छ हामी योगका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छौँ स्वास्थ्यसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ दोस्रो तहमा यहाँले अघि भन्नुभयो मनको तहमा व्यक्तित्व विज्ञान ऐश्वर्य विज्ञान सक्सेस एन्ड जॉय जस्ता कार्यक्रम छन् भने आफ्नो चेतनालाई चिन्ने चैतन्यलाई चिन्ने म को हुँ मेरो जीवनको मूलभूत लक्ष्य के हो म बाटोमा छु कि बाटो बिराएँ र मेरो जीवनभित्र लुकेका सम्भावनाहरूलाई मैले कसरी साकार पार्ने त्यो चिन्ने र चुनाउने कार्यक्रम चाहिँ जस्तो ध्यान साधना छ भक्ति साधना भन्छौँ हामी त्यसै गरी ध्यान विज्ञान बोध विज्ञान लय विज्ञान जस्ता कार्यक्रमहरू यो तेस्रो तहका कार्यक्रम पर्छन् पहिलो र दोस्रो तहको कार्यक्रम हामी यसकारणले सञ्चालित गर्छौँ कि व्यक्ति जबसम्म स्वस्थ हुँदैन र जबसम्म मानसिक रूपमा अलिकति उत्साही
जोशले भरिएको जागरले भरिएको हुँदैन तबसम्म आफूलाई चिन्न पनि सक्दैन के त्यसकारणले हाम्रो मूलभूत विषय त ध्यान हो जीवन विज्ञान केन्द्रले ध्यान दिने हो तपाईले एक शब्दमा भन्नु भने म ध्यान भन्छु हामीले के दिने भनेर जीवन विज्ञान भनेको ध्यान हो ध्यानको विज्ञान भन्न सक्नुहुन्छ तर त्यो ध्यान लाई छिन्न र ध्यानमा जम्न ध्यानको अनुभूति गर्न शरीर र मन दुवै स्वस्थ हुनुपर्छ त्यो स्वास्थ्यको लागि हामी सबै प्रकारका कार्यक्रमहरू सञ्चालन गर्छौं भनेपछि जीवन विज्ञान भनेको पूर्ण रूपमा आध्यात्मिक संस्था चाहिँ होइन आध्यात्मिक संस्था हो पूर्ण रूपमा आध्यात्मिक संस्था हो तर आजको अध्यात्म भनेको के हो भने नि म बारबार भन्ने गर्छु भगवान कृष्ण भगवान बुद्ध भन्दा पनि हामी सम्पन्न छौं किन सम्पन्न छौं भने भगवान कृष्णको पालामा अल्बर्ट आइन्स्टाइन हुनुहुन्थेन भगवान बुद्धको पालामा कार्ल मार्क्स पनि हुनुहुन्थेन न मदर टेरेसा हुनुहुन्थ्यो न स्टिभ जब्स हुनुहुन्थ्यो हो कि होइन न सचिन तेन्दुलकर नै थिए न महात्मा गान्धी हुनुहुन्थ्यो हामीसँग त उहाँहरूको भगवान कृष्ण भगवान बुद्धको ज्ञानदेखि लिएर अल्बर्ट आइन्स्टाइन महात्मा गान्धीदेखि लिएर डाक्टर स्टिफन आर कभीसम्मको ज्ञान सबै उपलब्ध छ कि त यो सबै सम्पूर्ण ज्ञानलाई हामी एक जग्गा राखेर यसको सार निकालेर हामी प्रयोग गर्छौँ र अन्तमा हामी आफूभित्रको ध्यानको सम्भावनालाई बढाउन प्रयोग गर्छौँ त्यस कारणले जीवन विज्ञान एउटा आध्यात्मिक संस्था हो जीवन विज्ञानमा यता दर्शकहरू हुनुहुन्छ दर्शकहरू हेर्नु भएको छ तपाईँको हो उहाँले तपाईँसँग सम्पर्क गर्नको लागि जीवन विज्ञानमा आउनको लागि तपाईँसँग ज्ञान लिनको लागि कसरी सम्भव होला जीवन विज्ञान केन्द्रको वेबसाइट छ जीवन विज्ञान .org.np त्यसै गरी कात्यायनी मन्दिरको ओह्रालो नेर भीमसेन गोलामा हाम्रो कार्यालय छ सानो ध्यान केन्द्र छ त्यहाँ पनि आउन सक्नुहुन्छ त्यसै गरी इन्टरनेटमा गएर सर्च गरेर पनि आउन सक्नुहुन्छ त्यसै गरी रेडियो नेपालमा हरेक दिन बिहान 5:10 जीवन विज्ञानको कार्यक्रम आउँछ म त्यहाँ श्रीमद् भगवद् गीतामा बोल्छु त्यसै गरी रमेश गुरु हुनुहुन्छ उहाँले ध्यानका विभिन्न पक्षहरूलाई प्रकाश पार्नुहुन्छ त्यसै गरी यहाँहरूले हामीलाई नियमित रूपमा पाउने भनेको बागमती सफाई महाअभियानमा हो हजुर बागमती सफा अभियान तपाईँहरूले सुरु गर्नुभयो हजुर हो कतिको सफल भइरहेको छ यो अभियान अहिले यो बागमती सफाई महाअभियान हामीले मात्रै सुरु गरेको भन्न मिल्दैन यो त समग्र नेपालीहरूको चाहना हो देशलाई सफा स्वच्छ र सभ्य बनाउने त्यो चाहना जहाँ जहाँ छ त्यो सबै ठाउँबाट प्रयास भयो त्यो प्रयासमा केही व्यक्तिहरूले अलिकति देखिने गरी काम गरे त्यहाँ म पनि परौँला तर यो सबैको हो र बागमती सफाई अभियान आज सुको आज तपाईँको चाहिँ हामीले हेर्ने हो भने 45 हप्ता पुरा भयो अब हजुर 45 हप्ता पुरा भयो र यो 45 हप्तामा हामीले सुन्दरी जलको बागमती जहाँबाट स्रोत छ त्यहाँबाट तल चोभारसम्म बागमती पुग्ने क्रममा कति प्रतिशत बागमती सफा भयो त भनेर तपाईँले सोध्नुभयो भने म भन्छु 60-65% सफा भयो र अहिलेसम्म 1,00,000 बढी स्वयंसेवकहरू आएर आफ्नो हात लगाइसक्नु भएको छ र सरकारदेखि लिएर निजी क्षेत्रदेखि लिएर विशेष गरी आध्यात्मिक सङ्घ संस्थाहरू त्यसै गरी व्यावसायिक सङ्घ संस्थाहरू जस्तो estravels.com हाम्रो सबैभन्दा ठुलो संस्था हो जुनले उसमा 1,00,00,000 लगानी पनि गरिसकेको छ बागमती सफाइको लागि र उसले यति धेरै मोबिलाइज पनि गरेको छ स्कुल कलेजहरू छन् तपाईँ यस्तो मिडियाहरू छन् यो सबैको सामूहिक प्रयास हो बागमती उहाँहरूलाई चाहिँ एप्रोच गर्नुभयो कि बागमती जस्तो फोहोर हजुर हामीलाई उठाउनको लागि आउनुहोस् भनेर चाहिँ कसरी एप्रोच गर्नुभयो त कोही त राजी थिएनन् होला सुरुमा त धेरै गाह्रो धेरै घिन मान्ने अप्ठ्यारो मान्ने यो त सरकार छँदैछ नि हामीले किन गर्ने यो त सरकारको काम हो यत्रो कर्मचारी छन् बागमती समितिमा पशुपति विकास कोष छ शहरी विकास मन्त्रालय छ त्यसै गरी सरकारका अरू विभागहरू छन् निकायहरू छन् तिरैले गर्ने हो नि भन्ने अहिले पनि हामीले घर बाहिर लगाएर फोहोर फालिदियौँ भने हामी भन्छौँ सरकारले उठाउने हो तर मेरो पनि कर्तव्य हुन्छ नि व्यक्तिको पनि कर्तव्य हुन्छ नि सरकारको आफ्नो ठाउँमा कर्तव्य छ व्यक्तिको पनि कर्तव्य हुन्छ र विगत 25-30 वर्षदेखि हामी यति फोहोरी यति दुर्गन्धित यति प्रदूषित बागमतीलाई बनायौँ कि एकल सरकारको प्रयासले मात्रै केही नहुने भयो कि त्यो देखेर अब हामी चाहिँ हामी पनि लाग्नुपर्छ भनेर हामीलाई जुन धेरै पहिलेदेखि लागिरहेको थियो यो अनुसार हामी त्यहाँ प्रारम्भ गऱ्यौँ यो
नेपाल विज्ञापन संघ चलचित्र कलाकार संघ त्यसैगरी गायत्री परिवार लगायत संघ संस्थाहरू सुरुदेखि नै जोडिनु भएको छ यसले गर्दाखेरि हामी सबै जाने बागमती भित्र पसेर सफा गर्छौँ कि त्यसकारणले मान्छेमा बिस्तारै प्रेरणा आयो सबैभन्दा हाम्रो ठुलो प्रेरणाको स्रोत त हाम्रो नेपाल सरकारका आदरणीय मुख्य सचिवजी हुनुहुन्छ रेनामणि पौडेलजी उहाँ यति निष्काम व्यक्तित्व र देशको लागि गर्नुपर्छ मरेर गर्नुपर्छ भन्ने व्यक्तित्व काम गर्न पनि सक्ने खुबी पनि भएको नियत पनि साफ भएको त्यस्तो व्यक्ति जतिखेर सुकै बागमतीमा जाँदा र त्यसको लागि हर तरिकाले ऊर्जा जुटाउँदा स्रोत साधन जुटाउँदा एक किसिमको तरङ्ग आयो क्या त्यसकारणले हामीले के अनुभव गरिरहेछौँ भने विगत केही हप्तादेखि हरेक हप्ता बागमतीको सफाइ बढिरहेको छ बागमती सँगसँगै यहाँले पाउनुभयो होला धोबी खोला विष्णुमती त्यसै गरी मनारा टुकुचा लगायतका नदीहरू पनि सबै साफ भइरहेका छन् र मलाई यो भन्दाखेरि बडो गदगद म अनुभव गर्छु कि पुरै देश सफा हुँदैछ तपाईँले हेर्नुहोस् यो मैले कुनै ठुलो वक्तव्य जारी गरेको होइन अहिले हामीले यो जुन भइरहेको छ नि यो सेन्टिमेन्ट क्याच गऱ्यौँ मान्छेको भने जनभावनालाई हामीले पक्रियौँ भने नि यसले एउटा दिशा लिइसक्यो कि एउटा आन्दोलनको रूपमा यो अगाडि आइसक्यो र यो आन्दोलनले पुरै देशलाई तताउँदैछ सही बेला छ अब कति समयसम्ममा चाहिँ पूर्ण रूपमा हामी सफा देख्छौँ बागमतीलाई यो बडो राम्रो प्रश्न हो र यहाँले चाहिँ सोधेपछि मैले मलाई जे लाग्छ त्यो कुरा मैले बताउनुपर्छ हाम्रो अगाडि धेरै चुनौतीहरू छन् सबै चुनौतीहरूका बावजुद हामीले 45 हप्ता पार गरिसक्यौँ 100 हप्ता हामीले पहिलो जुन चरण छ त्यो 100 हप्ताको चरण हो हाम्रो 100 हप्तासम्ममा मलाई लाग्छ हामी अधिकांश ठाउँलाई नुहाउन योग्य बनाउँछौँ अहिले पनि पशुपति परिसर र गौरीघाट नुहाउने योग्य भइसक्यो 2 हप्ता अगाडि मात्रै पानीको टेस्ट गर्दा परीक्षण गर्दाखेरि नुहाउने योग्य भयो भन्ने रिपोर्ट आएको छ चोभारसम्म नै अधिकांश ठाउँमा नुहाउने योग्य बनाउन सकिन्छ कि 100 हप्तामा भन्ने हामीलाई लागेको छ र केही क्यालकुलेसनले नै हामी भन्दैछौँ केही योजनाअनुसारले भन्दैछौँ यसै यसो गरौँला भनेर इच्छा मात्रै व्यक्त गरेको होइन इच्छाको पछाडि एउटा गहिरो अध्ययनको आधार पनि छ यसको आधारमा मलाई लाग्छ हामीले अर्को एक वर्षसम्ममा एउटा हामीले जस्तो बागमती देख्न चाहन्थ्यौँ नि जहाँ गएर चाहिँ नुहाउन सकुन् पौडी खेल्न सकुन् होइन हामी गएर आरामसँग चिया कफी पिउन सकौँ र म नदी जाँदैछु भन्दा आनन्दको अनुभूति होस् क्या मैले नाक थुन्न नपरोस् आँखा पनि थुन्न नपरोस् म गएर नदीको छेउमा बस्न सकौँ नदीसँग इन्ट्राक्सन गर्न सकौँ त्यो किसिमको बागमती मलाई लाग्छ अर्को 1-1.5 वर्षमा बनिसक्छ र यसको श्रेय तपाईँ हामी सबैलाई जान्छ यो अभियानको सफलताको हामी कामना गर्छौँ र धेरै धन्यवाद सबैको लागि नै यो हामीलाई चाहिने कुरा हो र अबको पालो भएको छ छोटो व्यापारिक विश्रामको छोटो व्यापारिक विश्रामपछि फेरि पनि कार्यक्रम सेल्स टकमा स्वागत गर्न चाहन्छु र आज हामीसँग हुनुहुन्छ आध्यात्मिक गुरु एलपी भानु शर्मा र उहाँसँगको कुराकानीलाई फेरि पनि निरन्तरता दिन चाहन्छु भानुजी हजुर हामी कुरा गर्दैथ्यौँ बागमती सरसफाइ सम्बन्धी हजुर हो बागमती सरसफाइको कुरा जहाँ आउँछ त्यहीँ जीवन विज्ञान आउँछ र यो जीवन विज्ञानमा समावेश भएर जीवन विज्ञानमा संलग्न भएर कतिजनाको चाहिँ अथवा तपाईँको हाराहारी कतिजनाले आफ्नो जीवन परिवर्तन गर्छ हजुर मैले व्यक्तिगत रूपमा करिब 125,000 व्यक्तिहरूलाई ध्यान र अध्यात्म सिकाइसकेको छु हजुर जीवन विज्ञान केन्द्रमा प्रत्यक्ष रूपमा हामीले करिब 10,000 सहभागी मित्रहरूसँग अहिलेसम्म उहाँहरूसँग खुसी आनन्द बाँड्ने मौका पाएका छौँ र रेडियो नेपालको कार्यक्रम त्यसै गरी विभिन्न मिडियामा आउने हाम्रो कार्यक्रमहरू त्यसै गरी म्याग्निफाई द लिडर इन यु भन्ने कार्यक्रम हामी सञ्चालन गर्छौँ एस ट्राभल्ससँग मिलेर यी कार्यक्रमको मार्फत पनि हामीले लाखौँ व्यक्तिहरूको हृदयमा आफ्नो सन्देश पुर्याउन सकेका छौँ यो भनेको ऋषिहरूको सन्देश हो यो हेर्नुहोस् यो मूल सन्देश हो यो अध्यात्मको मूल मर्म अध्यात्मको मूल जुन विज्ञान हो नि त्यो विज्ञान बोकेर जीवन विज्ञान हिँड्छ त्यही भएर यसको नाम विज्ञान यो एउटा विज्ञान हो के यो कुनै मान्यता होइन कुनै वाद होइन तपाईँले यो मान्नुहोस् यो हुन्छ होइन तपाईँले गर्नुहोस् प्रयोग गर्नुहोस् तपाईँ आफै थाहा पाउनुहोस् हामी जुन ध्यान सिकाउँछौँ त्यो असाध्यै प्रायोगिक छ अनुभवजन्य छ अनुभवबाट तपाईँले त्यसलाई चाहिँ बुझ्न सक्नुहुन्छ महसुस गर्न सक्नुहुन्छ त्यस कारणले हामी जे पनि गर्छौँ त्यो वाद मान्यता सबैबाट माथि छ र हामी
अध्यात्मका सार संसारको कुनै पनि ठाउँमा विकसित भएको छ भने त्यसलाई हामी हाम्रा सहभागीहरू मार्फत सहभागीहरूको माझमा सदस्यहरूको माझमा पस्किने प्रयास गर्छौँ। जीवन विज्ञानको जुन तपाईँ एउटा प्रतिनिधि भएर धर्मको परिभाषा दिनु पऱ्यो भने कसरी दिनुहुन्छ? जीवनमा जसले विकास ल्याउँछ त्यसलाई धर्म भनिन्छ। तर हामीले प्रायः सुन्ने गर्छौँ धर्म भनेको सम्प्रदाय हो, सम्प्रदाय यो जीवनमा जुन प्रतिभा छ कि प्रत्येक व्यक्तिभित्र एउटा प्रतिभा लुकेको छ। यो होइन कि नारायण गोपालसँग मदर टेरेसासँग या अरू कुनै भनौँ न अहिले क्रिकेटको नाम आइरहेको छ पारस खड्काजीसँग खकुरेलजीसँग मात्रै प्रतिभा होला, कोही डक्टर उपेन्द्र देवकोटासँग मात्रै प्रतिभा होला, हरिवंश मदन कृष्णसँग प्रतिभा होला, अनुराधाजीसँग होला, बिपीसँग होला, मदन भण्डारीसँग होला, मसँग चाहिँ छैन भन्ने नै होइन। प्रत्येक व्यक्तिभित्र प्रतिभा छ, त्यो प्रतिभालाई चिन्ने चिनाउने काम अध्यात्मले गर्छ र त्यो चिन्ने चिनाउने काम संसारका विभिन्न ठाउँमा विभिन्न प्रकारले प्रयोग भए र प्रयोग हुँदा एउटा संस्कृति जन्मियो क्या, आफ्नो संस्कृति जन्मियो, त्यो संस्कृतिलाई चाहिँ सम्प्रदाय भनिन्छ। जस्तो हिन्दू मुसलमान भनौँ न हामी, इस्लाम, त्यसै गरी बौद्ध, इसाई जुन छ नि, यी विभिन्न सम्प्रदायहरू हुन्। तर यी सबैले पकाउने खिचडी चाहिँ एउटै हो के, जस्तो यी विभिन्न गहनाहरू हुन्, तर सबै गहनाको मूलमा त सुन छ, सुन त एउटै हो, त्यो सुन चाहिँ हामी दिन्छौँ क्या। भनेपछि हिन्दू बौद्ध भनेको धर्म होइन, सम्प्रदाय हो, धर्मको बाटोमा लागेका सम्प्रदायहरू हुन्। बाटो फरक हुनसक्छ, अन्तिम उद्देश्य एउटै हो, त्यस कारणले यिनीहरूमा गहिरो एकता पनि छ, अनेकता पनि छ। तर हामी चाहिँ यो अनेकताभित्रको एकता खोज्छौँ के। अध्यात्म भनेको चाहिँ नि सबै धर्म सबै सम्प्रदायभित्र लुकेको एउटा सार तत्त्व हो, त्यो सार तत्त्व मात्रै हामी जीवन विज्ञानबाट दिन्छौँ। जीवन विज्ञानको मूल उद्देश्य भनेको ध्यानमा काम गर्नु हो, व्यक्तिभित्र रहेको ध्यानको सम्भावनालाई उजागर गर्नु हो। यो किन भन्नुहुन्छ भने नि, तपाईँलाई मैले केही औषधि वा जीवनमा यस्तो गर्नुभयो भने यस्तो हुन्छ भनेर मैले बाहिरबाट सिकाइदिएँ, तपाईँले ती सामान किनेर लिएर आएर प्रयोग गर्नु पऱ्यो भने तपाईँ परतन्त्र हुनुभयो, हो कि होइन? कुनै बाहिरबाट मैले ज्ञान दिएँ, तपाईँले मेरो ज्ञानलाई स्वीकार गर्नुभयो, तपाईँ परतन्त्र हुनुभयो। तर तपाईँभित्रै त्यो ज्ञानको केन्द्र छ, तपाईँभित्रै त्यो आँटको, जोसको, जाँगरको, उत्साहको, उमङ्गको केन्द्र छ भनेर मैले चिनाइदिएँ, तपाईँले चिन्नुभयो, प्रयोग गरेर हेर्नुभयो, देख्नुभयो भने अब तपाईँ परतन्त्र हुनु भएन, तपाईँलाई कसैले शोषण गर्न सक्दैन। र तपाईँ जीवनमा जे बन्नु छ नि, तपाईँलाई राजनेता बन्नु छ कि सङ्गीतकार बन्नु छ कि यो टेलिभिजनकै एउटा प्रभावकारी कार्यक्रम प्रस्तुता बन्नु छ कि तपाईँलाई म जस्तै शिक्षक बन्नु छ कि गुरु बन्नु छ कि तपाईँलाई व्यापारी बन्नु छ कि मोडल बन्नु छ कि, तपाईँले आफूलाई चिन्नुभयो भने, आफूभित्रको आत्मविश्वासलाई चिन्नुभयो भने जे गर्दै हुनुहुन्छ त्यसमा प्रयोग गर्नुहोस् न। ध्यान मल हो, जेमा हाल्नुभयो त्यही फल्छ, मूल मल हो क्या ध्यान, जेमा हाल्यो त्यही फल्छ। हरेक व्यक्तिमा प्रतिभा छ, हजुर, जीवन विज्ञानले त्यो प्रतिभा निकाल्नको लागि चाहिँ सहयोग गर्छ, यसरी बुझ्दा हो। अध्यात्मले त्यही गर्छ र जीवन विज्ञानले पनि त्यही गर्छ। हामी प्रतिभाको मूल विज्ञानमा काम गर्छौँ। कोही पनि व्यक्ति हामी कहाँ आयो भने उसको प्रतिभा केमा छ हामी चिनाएरै पठाइदिन्छौँ। भनेपछि हामीले यो भन्दा हुन्छ कि तपाईँसँग प्रतिभा छ, के छ प्रतिभा, त्यो निकाल्नको लागि जीवन विज्ञानमा प्रवेश गर्नुहोस्, जीवन विज्ञानमा आउनुहोस्, स्वागत छ। हाम्रो कामै यही हो, हामी यही नै गर्छौँ, अध्यात्मको मूल मन्त्र यही हो। र हाम्रो दर्शकहरूलाई हामी अपिल पनि गर्छौँ कि जीवन विज्ञानले तपाईँसँग भएका प्रतिभा, लुकेर बसेका प्रतिभालाई उजागर गर्नको लागि अवश्य पनि सहयोग गर्नेछ। र भानुजी, तपाईँले शिक्षकको कुरा निकालिहाल्नुभयो, गुरुको कुरा निकाल्नुभयो, तपाईँ प्रिन्सिपल पनि हुनुहुन्छ, कसरी म्यानेज गरिरहनु भएको छ यो टाइम? म विशेष गरी शिक्षा र अध्यात्मको सेवा गर्छु र मेरो लागि शिक्षा अध्यात्म हो, अध्यात्म शिक्षा हो, हेर्नुहोस् है, त मेरो लागि समय निकाल्न खास गाह्रो कुरा भएन। र यो एउटै जस्तो लाग्छ कि म म्यानेजमेन्ट कलेज चलाउँछु, एपेक्स कलेज सञ्चालन गर्छु, यहाँलाई थाहा छ। एपेक्स कलेजमा हामी सकेसम्म जुन अत्याधुनिक शिक्षा छ यसमा अध्यात्मको जग दिने प्रयास गर्छौँ कि, र अर्कोतिर जीवन विज्ञानमा हामी अध्यात्मलाई अत्याधुनिक बनाउने प्रयास गर्छौँ। कुरो त एउटै हो कि होइन? दुईवटा अलग विषय नै होइन। तपाईँले भन्नुभएको कुरालाई मैले माने, हजुर, तपाईँलाई प्रब्लम हुन सक्ला नि, नास्तिक व्यक्तिहरू पनि छन् धेरै, ती नास्तिक व्यक्तिहरू एपेक्स कलेजमा चाहिँ प्रवेश नगर्ने सम्भावना पनि होला। यस्तो छ, अध्यात्मले आस्तिक नास्तिक चिन्दैन, अध्यात्म त एउटा विज्ञान हो,
पानी बन्ने जुन चाहिँ सूत्र छ पानी बन्ने जुन विज्ञान छ त्यो विज्ञान प्रयोग गर्नुभयो भने आस्तिकले गरोस् कि नास्तिकले गरोस् धनीले गरोस् कि गरिबले गरोस् महिलाले गरोस् कि पुरुषले गरोस् भिखारीले गरोस् कि राजाले गरोस् त्यो बन्नुपर्छ हो कि होइन तपाईँ हिमालमा बनाउनुहोस् कि अमेरिकामा गएर बनाउनुहोस् त्यो कुरो बन्छ के विज्ञान निरपेक्ष छ अध्यात्म विज्ञान हो हामी कुनै धर्म सम्प्रदाय तपाईँ यो बन्नुहोस् तपाईँ हिन्दू बन्नुहोस् या तपाईँ इस्लाम बन्नुहोस् तपाईँ इसाई बन्नुहोस् हामी भन्दैनौँ तपाईँ जे गर्दै हुनुहुन्छ त्यही गर्नुहोस् तर त्यसमा अध्यात्मको रङ दिनुहोस् ध्यानको रङ दिनुहोस् आफूलाई चिन्नुहोस् प्रभावकारी बन्नुहोस् जीवनमा र आफ्नो नेतृत्वमा अगाडि जानुहोस् के अध्यात्म नेतृत्वको परम विज्ञान हो त्यस कारणले त हेर्नुहोस् त 2500 वर्षपछि पनि एउटा भिक्षा माग्ने भिखारीलाई बिर्सिन सकेका छैन हामीले गौतम बुद्धलाई कोही राजाको नाम याद आउँछ आज आउँछ कसैको पनि याद आउँदैन अन्ततो गत्वा केवल अध्यात्म र केवल ध्यानले नै तपाईँलाई चिनाउने हो त्यो अन्तिम परिचय हो अरू सबै हेर्नु त राजनेताहरू कति ठुल्ठुला भए गए कति विद्वानहरू थिए होला तिनको नाम तपाईँले खास सुन्नुहुन्न तर गौतम बुद्धको नाम लिने बित्तिकै ए हृदयमा हात राख्न मन लाग्छ किन यो ध्यानको विज्ञान हो के यसले व्यक्तिलाई भित्रबाट आमूल परिवर्तन गरिदिन्छ र जीवनको मूल धुरीमा लगेर स्थापित गरिदिन्छ कि तपाईँले कुरा निकालिहाल्नुभयो मलाई यहाँ सोध्न मन लागेको कुरा तपाईँ जस्तो प्रभावशाली व्यक्ति तपाईँ जस्तो फ्यान फलोअर भएका व्यक्तिले बुद्धवास भवन नेपाल यो जुन हामीले बारम्बार सुनिरहेका छौँ र यसको धेरै कुराहरू अपभ्रंश भएर कुराहरू फैलिन गइरहेका छन् यसलाई तपाईँले स्थापित गर्नको लागि चाहिँ कतिको सहयोग गराउनु भएको छ त मैले के देख्छु भने नि राम्रो प्रश्न यहाँले गर्नुभयो हामी नेपालमा छौँ र बुद्धवास भवन नेपाल भन्दैमा संसारले आजको दिनमा मान्ने नमान्ने उसको रिसर्च आफ्नो किसिमको हुन्छ यो भनिराख्नु पनि जरुरी पनि मैले देख्दिनँ तर हामी के बुद्धको सन्देशलाई अङ्गीकार गरेका छौँ कि बुद्धमा भएको गुण केही ममा छ कि मैले मुखले मात्रै गफ गरिरहेको छु हाम्रो देशमा जति पनि हामी छौँ हामीले कमसेकम बुद्धलाई चिनौँ बुद्धलाई जानौँ र हाम्रो जीवनशैलीले बुद्ध यहीँ जन्मेका रहेछन् भने प्रमाणित गरोस् न मेरो व्यवहारले प्रमाणित गरोस् मेरो बोलीले प्रमाणित गरोस् मेरो कामले प्रमाणित गरोस् र कोही पनि मान्छे नेपाल आयो भने बुद्ध यहीँ नै जन्मेको हुनुपर्छ भने स्थापित होस् जस्तो तपाईँ कुनै खोलाको छेउमा जानुभयो भने यो खोलो हो भनेर लेखेर टाँस्नुपर्छ त्यहाँ तपाईँ शीतलता अनुभव गर्नुहुन्छ पानीको कलकल पानीको आवाज आउँछ एक किसिमको पवित्रता अनुभव गर्नुहुन्छ तपाईँ त्यहाँ जानु र पिउनुभयो भने प्यास मेटिन्छ तपाईँ नुहाउनुभयो भने छुट्टै मजा आउँछ त्यही मजा यो देशमा किन नआउने हामी बाहिरी प्रचार प्रसार गरेर मात्रै अरूको मन चिन्न खोज्यौँ भने जित्न खोज्यौँ भने बडो छोटो समयको लागि यो पनि राम्रो हो प्रयास मैले गलत प्रयास मैले भनेको छैन तर योभन्दा मेरो लागि उच्च मूल्यको प्रयास चाहिँ के हो भने हामी गौतम बुद्ध जस्तै बनौँ उहाँले सिकाएको मार्गमा लागौँ अनि मात्र पो सारा संसारले नेपाललाई कहिल्यै नबिर्सिने गरी चिन्छ गौतम बुद्धको देश जस्तो तब पो हुन्छ त काटमार जहाँ छ हिंसा जहाँ छ अशान्ति जहाँ छ जतिसुकै गौतम बुद्धको फोटो झुन्डाउनुहोस् न त्यो फोटो महत्त्वपूर्ण कि मेरो जीवन महत्त्वपूर्ण भन्नुहोस् त तपाईँले मलाई राम्रो देख्नुभयो होला फोटोमा तर त बडो झगडालु नसालु होइन बडो रिसाह किसिमको व्यक्ति म रहेछु भने तपाईँ मेरो फोटोलाई बढी मान्नुहुन्छ कि मलाई मान्नुहुन्छ भन्नुहोस् तपाईँको कुरा यो एकदम गहिरो कुरा गर्नुभयो र यहाँ हामीले बुझ्नुपर्ने कुरा बुद्धवास बन्ने नेपाल भनेर केही हुँदैन बुद्धले सिकाएका सन्देश उहाँले दिनुभएको कुराहरू हामीले र हामीले जीवनमा अप्नायौँ भने अवश्य पनि यो कुरा हामीले अरू कसैलाई सिकाउन आवश्यक छैन सबैले सिक्छन् भन्ने कुरा हामीले आज बुझ्यौँ र तपाईँले पनि बुझ्नुभयो होला र फेरि पनि यहाँ ब्रेकको पालो भएको छ ब्रेकपछि पुनः कार्यक्रममा उपस्थित हुनेछौँ हेर्दै गर्नुहोस् च्यानल नेपाल टेलिभिजन र छोटो व्यापारिक विश्रामपछि फेरि पनि कार्यक्रम सेलेब्स टकमा स्वागत गर्न चाहन्छु हामीसँग हुनुहुन्छ एलपी भानु शर्मा र उहाँसँगको कुराकानीलाई फेरि पनि निरन्तर राख्न चाहन्छु भानुजी हामीले कुरा गऱ्यौँ गौतम बुद्धको कुरा हामीले एकदम मार्मिक कुरा गऱ्यौँ सबैले सुन्नुपर्ने बुझ्नुपर्ने र जीवनमा अपनाउने कुरा तपाईँले गर्नुभयो र हामी कुरालाई अलि मोडौँ तपाईँ राजनीतिमा कतिको चासो लिनुहुन्छ म राजनीतिक कर्मी होइन तर राजनीतिको सामान्य ज्ञान राख्छु र राजनीति अध्यात्म प्रेरित हुनुपर्छ भन्ने मेरो आफ्नो जीवनको सिकाइ हो र अध्यात्म मिसिएको राजनीति र शुद्ध राजनीति पवित्र राजनीति सेवामुखी राजनीति र मूल्यमा स्थापित राजनीति कस्तो हुनुपर्छ भन्ने विषयमा म कार्यक्रम पनि चलाउँछु र म लेख्छु पनि भन्नाले
जस्तो हेर्नुहोस् अध्यात्म के हो भने नि दसौँ हजार वर्षको रिसर्च हो यो दसौँ हजार वर्षदेखि प्रयोगमा आएर करोडौँ अरबौँ व्यक्तिहरूले आफ्नो जीवनलाई निखार्न प्रयोग गरेको गङ्गा हो यो त्यस कारणले अध्यात्मले केही मूलभूत कुराहरू दिन्छ समय पनि मलाई लाग्छ हामीसँग कम छ खालि म सारसूत्रको कुरा गर्छु जस्तो हामीले नि हाम्रो पुरै अध्यात्मलाई हेर्ने हो भने के भन्छ भने एउटा नेतामा नेतृत्वमा गुण तिनवटा हुनुपर्छ अरे हेर्नुहोस् यो सूत्रै छ यहाँले सुन्नुभयो होला त्यसलाई सत्यम शिवम सुन्दरम भनिन्छ सत्यम शिवम सुन्दरम सत्यम भनेको व्यक्ति ट्रुथफुल हुनुपर्छ ऊ सत्यमा आधारित हुनुपर्छ उसले जे देख्छ भित्रबाट उसको ब्रह्मले त्यो बोल्न सक्ने हुनुपर्छ अनि बल्ल विश्वास जित्छ नि उसले सबैको र हामी सबैलाई प्रतिनिधित्व गर्न सक्छ हामी सबैको प्रतिनिधित्व गर्न सक्छ ऊ उच्च मूल्यको हुन्छ यो मान्छेले आफ्नो स्वार्थपूर्तिको लागि ठग्दैन भन्ने हुनुपर्छ उसको क्रेडिबिलिटी उसको ट्रस्ट वर्दिनेस उसको इमेज इस्टाब्लिस गर्छ सत्यमले आज हामीले हेऱ्यौँ भने कुनै पनि राजनेताले बिहान एउटा बेलुकी दिउँसो एउटा बेलुकी एउटा बोल्छ भन्ने लाग्यो भने त्यो राजनेतामाथि हाम्रो भरोसा हराउँछ नि त्यो भनेको सत्यम बिग्रियो भनेको सत्यम बिग्रिएन भने नेता कुनै पनि नेता भनेको त प्राण हो के यो देशको नेतालाई हेरेर हामी त्यस्तै हुन चाहन्छौँ के ऊ एउटा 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 उचाइ हो एउटा चाहिँ सगरमाथा हो पहिलो सत्यम दोस्रो शिवम शिवम भनेको व्यक्तिले निरन्तर अरूको भलाइ सोच्नुपर्छ अरूको भलाइ नसोचेर आफ्नो भलाइलाई मात्र जसले केन्द्रबिन्दु बनाएको छ उसले त राष्ट्रको ढुकुटी पायो भने पनि आफ्नै ढुकुटी भर्छ हो कि होइन त्यस कारणले दोस्रो क्राइटेरिया हो शिवम शिवम भनेको शुभम सबैको कल्याण गर्न सक्ने मनस्थिति भएको भित्रबाट यही सिकेको के देखावटी होइन र तेस्रो हो सुन्दरम सुन्दरम भनेको उसले कसरी अझ मैले सौन्दर्य थप्न सक्छु कसरी म सृजनशील हुनसक्छु कसरी राम्रो काम गर्न सक्छु कसरी राम्रो व्यवहार गर्न सक्छु कसरी म उन्नतिको बाटो के अरे ल्याउन सक्छु यो खाले कुराहरू चाहिँ उसले निरन्तर सोच्ने र काम गर्न सक्ने हुनुपर्छ त्यस कारणले नेतृत्वलाई हामीले सत्यम शिवम सुन्दरमको कसीमा राखेर हेऱ्यौँ भने कुन नेतृत्व ठिक कुन नेतृत्व बेठिक तपाईँ आजै पत्ता लगाउन सक्नुहुन्छ र सबैलाई यो कुरा सिक्न र अरूमा पनि प्रयोग गर्न आफूमा पनि प्रयोग गर्न म अनुरोध गर्छु यसले हामीलाई नयाँ नेपाल निर्माणको लागि बाटो खोल्छ नेपाली जनतालाई हाम्रो यही आग्रह छ कि तपाईँले छान्नुभएको नेता सत्यम शिवम सुन्दरम यो कसीमा छ या छैन तपाईँ आफै बुझ्नुहोस् र आफूले छान्नुभएको नेता कतिको राम्रो छ भन्ने कुरा आफूलाई थाहा हुन्छ र भानुजी हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हाम्रा चार नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ पहिलो कुरा त म बागमती सफाई महाअभियान यो केवल बागमती सफा गर्ने मात्र होइन हाम्रो नदी हाम्रो नालाहरू सब यो दुर्गन्धित हुनु फोहोर हुनु हाम्रो फोहोर मनस्थितिको उपज हो मन फोहोर नभइकन नदी फोहोर हुँदैन घर पनि फोहोर हुँदैन सडक पनि फोहोर हुँदैन त्यस कारणले पहिले बाहिरबाट सुरु गरौँ बिस्तारै आफ्नो मन पनि सफा गरौँ र यहाँहरू सबैजनालाई म बागमती सफाई महाअभियानमा आउन जोडिन अनुरोध गर्छु यसले कुनै नगद कारोबार पनि गर्दैन केही पनि गर्दैन र यहाँ कोही कोअर्डिनेटर संयोजक पनि छैन सबै नेपाली संयोजक हो यसको यहाँ आउनु अनुरोध गर्छु जहाँ आउनुहुन्छ त्यहीँबाट हामी सेवा गरौँ र मूलभूत कुरा चाहिँ कहीँ पनि गएर जहाँ सजिलो छ गएर ध्यान सिक्नुहोस् ध्यानले तपाईँलाई स्वतन्त्र बनाउँछ सबल बनाउँछ आत्मविश्वासले भरिएको बनाउँछ र जोस र जागरले भरिएको बनाउँछ के एउटा आजको व्यक्ति जस्तो हुनुपर्ने त्यस्तै बनाउँछ तपाईँ कार्यक्रममा आइदिनु भयो हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो धेरै कुराहरू तपाईँले सिकाउनु भयो सत्यम शिवम सुन्दरमको कुरा दिनुभयो त्यसपछि आएर गौतम बुद्धको हामीले जीवनमा लागू गर्ने गर्नुपर्ने कुरा सिकाउनु भयो धेरै कुरा दिनुभयो र तपाईँले आफ्नो अमूल्य समय दिनुभयो सबैभन्दा महत्त्वपूर्ण कुरा त्यसको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ म यहाँलाई अनिलजी र हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि म आभारी व्यक्त गर्न चाहन्छु मलाई आफ्नो कुराहरू राख्ने मौका दिनुभयो र बागमती सफाई अभियानको बारेमा मैले केही कुराहरू सेयर गर्न पाएँ यसको लागि पनि म धेरै खुसी छु धेरै धन्यवाद धन्यवाद छ तपाईँलाई हस् र हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ आज क्यामरामा साथ दिनुहुने छविरामजी हाम्रा सम्पादक प्रवेश रन्डुकार र म अनिललाई पनि बिदा दिनुहोस् अर्को हप्ता नयाँ अतिथिको साथमा उपस्थित हुने वाचा गर्न चाहन्छु नमस्ते